खोला त अब बिहान अचानक हामी त माथि घरमा बस्थ्यौँ होइन, हाम्रो घर पिठुवा हो अहिले, यहाँ चाहिँ अब हामी आउँदाखेरि पुरै डुबान भइसक्यो। ए हजुर, नमस्कार आदरणीय दर्शकवृन्द, नेपालीको आवाज .com को आधिकारिक फेसबुक पेज, त्यसै गरी युट्युब च्यानल एमएस मिडिया, त्यसै गरी बिप्स मिडिया अनि रेडियो अर्पणबाट हामीलाई सुन्नुहुने हेर्नुहुने सम्पूर्णलाई स्वागत छ। म कार्यक्रम सञ्चालक महेश पाण्डे। मलाई यतिखेर विशेष गरी क्यामेरामा सहयोग गर्दै हुनुहुन्छ ध्रुवराज लामिछाने अनि टिम मेम्बर हाम्रो विपिन शर्मा आचार्यले। विशेष गरी पूर्वी चितवनका विभिन्न ठाउँमा बाढीको प्रकोप बढेको छ। आज 17 गते असार 17 गते 16 गतेदेखि लगातार परिरहेको पानीको कारणले गर्दाखेरि अहिले चितवनको विशेष गरी पूर्वी चितवनका क्षेत्रहरूमा चाहिँ बाढीको प्रकोप सुरु भएको छ। एकजना वृद्ध जसलाई यतिखेर सशस्त्र प्रहरीको टिमले उद्धार गर्दैछ, म यो एक्सक्लुसिभ भिडियो तपाईँको लागि देखाउँदैछु, हेर्नुहोस्। प्रहरीले उद्धार टोलीले एकजना बच्चालाई पनि उद्धार गरिएको हामीले देखिरहेका छौँ। उद्धार कार्य जारी रहेको छ र यसरी सुरक्षा निकायले एकजना सानो बालक र चाहिँ एकजना वृद्धको उद्धार गरेको छ। सौराहामा धन्यवाद दिँदै हुनुहुन्छ बाजे। ए हो, एक घन्टा वेट गरेर बसेर हात्ती त बगाइहाल्छ नि, एक घन्टा वेट गरेर अलिक सक्ने अवस्था भएपछि किन उहाँलाई हामीले सुरक्षित गर्नु, हामी त हुन्छ उहाँलाई मिल्नु। तपाईँले 6 जनाको उद्धार चाहिँ यहाँ गर्नुभएको छ, विशेष गरी यो सशस्त्र प्रहरी बल 17 नम्बर वाहिनीबाट चाहिँ यो रेस्क्यु भएको छ, 6 जनाको उद्धार गर्नुभएको छ। उहाँहरूले वृद्धहरू त्यस्तै गरी साना साना बाबु नानीहरूदेखि लिएर चाहिँ एकजना बुवालाई चाहिँ यो रेस्क्यु गरिसकेपछि गाडीमा राख्न लाग्दै हुनुहुन्छ, उहाँलाई यो बाटो पारी लाँदै हुनुहुन्छ। केही समय अगाडि निकै जोखिम पानी बढी थियो, बुवा बस्दै हुनुहुन्छ। बुवा हजुरको घर कता हजुर हो, अनि यता कता हुनुहुन्थ्यो हजुर? छोराको घर जानुभएको, अनि पानीमा अड्किनु भयो, पानी ठुलो आयो, अनि कसरी आउनुभयो हजुर यता? सबैजना मिलेर ल्याउनु भयो नि त? ए बुवा त्यति धेरै बोल्नु हुँदो रहेछ। हाम्रो के अरे बाबु पनि त्यतापट्टि साइडमै गएको थियो बहिनी, सँगै उहाँ बाबु उहाँ सबैजना सँगै गर्छु। ए हजुरको यो बुवा हुनुहुन्छ, ए अलिकति मलाई भनिदिनुहोस् न के भएको थियो, अकस्मात कसरी आयो खोला अथवा के स्थिति भयो भनिदिनुहोस् न? खोला त अब बिहान अचानक हामी त माथि घरमा बस्थ्यौँ होइन, हाम्रो घर पिठुवा हो अहिले, यहाँ चाहिँ अब हामी आउँदाखेरि पुरै डुबान भइसक्यो। ए हजुरहरू सौराह भेटघाटको लागि आउनु भएको थियो? भेटघाट होइन, हाम्रो पसल यहीँ हो। ए हजुर, अनि पसलमा यहाँ आउँदाखेरि बुवाहरूले लिन आउँदाखेरि डुबान भइसकेको थियो, अनि अहिले कति बजी आउनु भएको थियो यहाँ चाहिँ तपाईँहरू? हामी त यस्तै 9 बजीतिर आइपुग्यो। 9 बजी त्यस्तो यस्तो थिएन,
योभन्दा अझै बढी थियो नि डुमान भइसक्यो। ए हजुर, भनेपछि विशेष गरी सशस्त्र प्रहरीले चाहिँ तपाईँहरूको उद्धार गर्यो भनौँ न हिसाब उताबाट, भनेपछि त्यत्तिकै कट्न सक्ने स्थिति थिएन। थिएन त्यो उयो पुरै डुबेर नि। ओके हस् त, सशस्त्र प्रहरीले विशेष गरी यो 70 नम्बर गरले चाहिँ उद्धार गरेको छ, 6 जनालाई चाहिँ वार पार गराएको छ। यो विपदको बेलामा उहाँहरूको कामको लागि हामीले सराहना गर्नुपर्ने हुन्छ। एकदमै अहिले केही घटेको तर हेर्न सक्नुहुन्छ तपाईँले, यसरी एउटा उद्धारको कार्य उहाँहरूले गरिराख्नु भएको छ र अहिले सौराहामा रहेको बाटो क्रस गर्न नसकेर बाढीमा परेकाको उद्धार गरेर उहाँहरू अहिले अर्को ठाउँमा उद्धारको लागि जाने प्रयास गरिराख्नु भएको छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् अहिले यो बाटो जुन हामी सौराहा भएर जान्छौँ यो बाटो रहेको छ भने यतासम्म यहाँसम्म आएको थियो पानी, अहिले भने केही घटेको जस्तो हामीलाई लाग्छ। यो उता पारीसम्म यो बछोरी साइडतिर जाने बाटो हो, पारीसम्म तपाईँ देख्न सक्नुहुन्छ एकदमै पुरै ध्वस्त स्थिति छ। दाइ तपाईँ यहीँको हो? ए के अरे, कति नम्बर वडा हो तपाईँ घर? 7 नम्बर हो। 7 नम्बर है त, भनेपछि के गर्न आउनु भएको यहाँ चाहिँ? भैँसी फर्म छ, पानीले भैँसी फर्मलाई असर गरे गरेन? अलिअलि पानी गर्थ्यो। कति बजी आयो यो बाढी दाइ? यो 8-9 बजीतिर आयो, बिहान 8 बजीतिर। रातिसम्म त्यस्तो केही थिएन, अकस्मात आयो। यो खोला बुढी रापती हो, यो बुढी रापती, अनि यसलाई चाहिँ हाम्रो यो कयर खोला पनि मिक्स हुन्छ, सबै मिसेस छ। ए अनि भनेपछि एक्चुली सौराहामा ठुलै बाढी आएको थियो है, त्योभन्दा सानो हो यो? एउटै हो, उस्तै हो, उस्तै हो। ए सौरा पुरै डुबा होला ए आज है? ए भनेपछि तपाईँको गाई फार्मलाई त्यस्तो असर गरेन? असर त गरेन। ए हस् धन्य, पानी चाहिँ पस्यो है, धन्यवाद। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर म सौराहामा रहेको छु, सौराहा जाने बाटो धोरपछि यतापट्टिबाट यो जुन दृश्य देखिरहेको छ यो दृश्य चाहिँ खास गरी यो बुढी रापती अथवा भनौँ यो कयर खोला मिक्स भएर आउने पानी हो। यो जुन म अहिले तपाईँले खुट्टा देख्न सक्नुहुन्छ यो लेभलसम्म पानी आएको थियो, अहिले केही लेभल घटेको भन्ने चाहिँ हाम्रो जानकारी मलाई सशस्त्र प्रहरी बल 70 नम्बरी वाहिनीबाट चाहिँ जानकारी प्राप्त भएको छ। उहाँहरूले केही समय अगाडि मात्र यहाँ 6 जनाको उद्धार गरिसक्नु भएको छ, विशेष गरी यो बाटो वारपार गर्न सक्ने स्थिति छैन। यहाँ धेरै व्यापार व्यवसायको लागि सौराहामा चाहिँ धेरै ठाउँबाट चाहिँ व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू जाने गर्नुहुन्छ र उहाँहरू बिहान जाँदाखेरि केही पनि नभएको र 7-8 बजीतिर अथवा 7-8 बजेको पछिको समयमा यो ठुलो खोला बौलाएर आएको स्थिति बन्यो र यो जुन तपाईँले सौराहा जुन चित्रसारीबाट छिर्ने जुन पुल छ त्यो पुल क्रस गरिसकेपछि यो ठुला ठुला बोर्डहरू यहाँ सौराहामा रहेका होटलहरूको अलिकति दोरपछि अलिकति अगाडि आउनुहोस्। यो हेर्नु एकदम चिप्लो भएको छ, लेदो बगाएर ल्याएको रहेछ, त्यो कारणले गर्दा पनि होला मलाई जहाँसम्म लाग्छ। र यो स्थिति कस्तो बन्यो भन्दाखेरि चाहिँ यो पानीले गर्दाखेरि यहाँका धेरै सौराहरू मसँग एकछिन अगाडि मात्र सौराहा किचनका चाहिँ हाम्रो प्रकाश चन्द्र भट्टराईसँग कुराकानी भएको थियो, उहाँको पुरै होटल डुबेको छ अथवा रेस्टुरेन्ट डुबेको छ, धेरै होटलहरूमा पानी पसेको छ र यहाँ अघि भर्खरै एकजना दाइसँग मैले कुराकानी गर्दा उहाँको भैँसी फार्म पनि डुबेको, केही कुखुरा फार्महरू डुबेका र मानिसहरू आवत जावत गर्न सक्ने स्थिति छैन। यहाँ प्रहरीले अहिले डोरी त्यस्तै गरी विभिन्न चाहिँ उपकरणहरूको सहायताले रेस्क्यु गरिसकेको छ, रेस्क्युको क्रम चाहिँ हामीले एकछिन अगाडि खिच्यौँ पनि र यहाँ देख्न सक्नुहुन्छ पानीको बहाव केही कम भएको छ तर पुरै घटेको छैन, अझै पनि जोखिम कायम छ र शिर वर्षिने क्रम जारी रह्यो भने यहाँको पानी अझ बढ्ने स्थिति हामीले देख्न सक्छौँ। विशेष गरी यो जुन हामी सौराहा जाने बाटो अहिले कहाँनिर छ भनेर चाहिँ भन्न सक्ने स्थिति छैन। यतापट्टिको क्षेत्र देखाउनुहोस् ध्रुवजी, यो चित्रसारीतिरको ठाउँ हो, चित्रसारीतिरको अवस्था पनि त्यस्तै छ। यहाँबाट पुलबाट विशेष गरी सुरक्षा निकाय अथवा सुरक्षाकर्मीले चाहिँ यतातिर आउन दिनुभएको छैन सुरक्षा कारणले गर्दा भने, यो पछाडिपट्टिको भागबाट जुन बछौली प्रवेश गरिन्छ त्यो बछौली क्षेत्रमा पनि त्यहाँबाट यता आउन सक्ने स्थिति छैन र त्यहाँ घर घरमा पानी पसेको छ। केही उच्च स्थानमा बनेका घरहरू भने सुरक्षित
अहिलेसम्म देखिएका छन्। तर जुन नर्मल लेभलमा बनेको छ त्यो भने सुरक्षित हुने स्थिति छैन। भनेपछि दाइ तपाईँ यता जान सक्ने स्थिति त छैन नि, होइन? त्यही त, अहिले पानी घटेपछि मात्र जान सक्ने स्थिति बन्न सक्छ। हामी तपाईँलाई यही भिडियो नै देखाउँछौँ। तपाईँ देख्न सक्नुहुन्छ अझै पनि सुरक्षा निकायका डिसिपीसहितको टोली यहाँनिर खटेको छ। यो अस्थायी प्रहरी पोस्ट मैनाहा पनि पुरै चाहिँ डुबानमा छ। हेर्नुहोस् त ध्रुवजी, यतापट्टि यो पुरै डुबानमा परिसकेको छ। यही दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। त्यो लागि खोलेको थियो, त्यस क्रममा खोलाको केही गहिराइ बढेको थियो, तर छेउछाउका भागहरूमा यो गहिराइ सँगसँगै यो छेउछाउका भागबाट चाहिँ यो खोला यो बाटो हुँदै पारी नागिसकेको छ। कतिखेर घट्ने कतिखेर बढ्ने क्रम जारी छ। यो पुलबाट पुलको पारीपट्टिबाट तपाईँ हेर्न सक्नुहुन्छ पानी बगिरहेको छ। पारीसम्मबाट यो पुलबाट पनि पुरै समुद्र बनेर जाने स्थिति सिर्जना भएको छ। यो देखिएको शान्तिचोकको दृश्य हो। पानी घटिसकेको छ तर केही बगिरहेको दृश्य देख्न सक्नुहुन्छ। पुरै शान्तिचोकमा जब जब गहिरो खोलामा बाढी आउने गर्छ तब तब यहाँका सम्पूर्ण घरहरू अथवा विशेष गरी भनौँ यी क्षेत्रहरू डुबानमा पर्ने गर्छ। हेर्नुहोस् पुरै पानी बगेर डुबान साथको स्थिति भयो, होइन? पानीले चाहिँ अशान्ति नै बनायो, पानीले एकदमै शान्तिचोकलाई अशान्ति पानीहरू यसरी बग्ने गर्छ। हेर्नुहोस् पुरै तपाईँको यो खेतबारीहरू ध्वस्त बनाएको छ। यसरी माथिबाट ट्रेक्टरबाट यसरी बगेर आउने गर्छ पहर खोला। पुरै मकै बारीसहित एकैचोटि हरहर पानी आएपछि बाढी आएपछिको स्थिति हो। हेर्नुहोस् पुरै स्वतर छ स्थिति। ल हेर्नुहोस् यतापट्टि यसरी एक साइडबाट आउँछ भने पुरै बगाएको छ स्थिति। लडाइ पुरै प्रकारले लडाइदिएको खोलाले। हेर्नुहोस् चारैतिरबाट हेर्नुहोस् घेरिएर बाढी आउने गर्छ। शान्तिचोकमा चाहिँ यो तपाईँलाई देख्न चाहन्छौँ हामी शान्तिचोकको दृश्य हो यो। यहाँ पानी पुरै पानीले पुरै ध्वस्त बनाएको छ। यसरी पानी चाहिँ हरेक समय आउने गर्छ चारैतिरबाट घेरिएर बग्ने गर्छ। हेर्नुहोस् त पुरै बगर बनाएको छ यतापट्टि यो पहिरोले पुरै सुकेछ त ध्रुवजी अहिले त, होइन? अहिले त एकैचोटि आएछ यो एकैचोटि एकै बेगमा यसले पुरै तस नस बनाएर लेदो लेदो हिलो मैलो बनाएर चाहिँ त माथि रहे कि हुन त पहिरो खोलालाई अहिले पछिल्लो समय त कुलो जस्तो चिया पनि थियो। त्यो कारणले पनि हुनसक्छ यो अलिकति खोलाले आफ्नो रूप आफ्नो जग्गालाई ठुलो बनाएर कुलो सानो बनाएको आरोप पनि यहाँ लागेको छ। यो कारणले पनि केही समस्या बनाएको देखिन सकिन्छ। खोलाको घर अहिले पुरै घटिसकेको छ तर यसले जुन चोट छोडेको छ यसले एउटा सन्देश पनि प्रवाह गरेको छ। कुनै पनि खोलालाई कसैले पनि नियन्त्रणमा लिन खोजेर नियन्त्रण हुन सक्ने स्थिति हुँदैन। उसले आफ्नो हैसियत आफ्नो रूप चाहिँ पक्कै पनि देखाउँछ भन्ने जानकारी हामीले यसबाट सिक्न सक्छौँ। खोलाको पानीले भत्काएको यो कमला माई च्याप्टर पास लेखिएको यो पर्खार पुरै भत्काइदिएको छ। पानी यसरी ब्रेकका साथ बगेको थियो तपाईँ देख्न सक्नुहुन्छ। सबैलाई यहाँ भएको सामानहरू सार्दैछन् उनीहरू सम्पूर्ण घरमा पसिसकेपछि अहिले घरलाई चाहिँ गर्ने क्रम सुरक्षा प्रदान गर्ने क्रम अथवा भने सरसफाइ गर्ने क्रम जारी छ। बाटै ध्वस्त बनाएको स्थिति चाहिँ हेर्नुहोस् त पुरै तपाईँको घर अगाडि बाटो हुँदै र धेरै गाईबस्तुहरू चाहिँ तपाईँको अगाडिपट्टि सारिएको छ। यो गोठमा पानी पसेर दुकानमा परेको छ यो क्षेत्र पुरै शान्तिचोक नै ज सधैँ प्रायः जसो पहिरो खोला आएपछि शान्तिचोक नै डुबान पर्ने गर्छ र यसले पनि एउटा सन्देश दिइरहेको छ अलिकति सुरक्षित भएर बस्न आवश्यक छ। हेर्नुहोस् यतापट्टि शान्तिचोक अझै पनि पानी हल्का बगिरहेको छ। खोलाले आफ्नो क्षेत्र चेपेर बगेपछि खोला तिर्न पछिको यो नतिजा हो। हेर्नुहोस् यहाँ खाने पानीको पानी कुट्या हो जस्तो लाग्यो मलाई कि काटेर फुटायो भनौँ काटिराख्नु त्यहाँ बनाउँदा